श्रद्धालु दर्शक महानुभाव नमस्कार, स्वागत गर्न चाहन्छौँ नेपाल नेटवर्क एनएनटिभीको यो कार्यक्रम स्वस्थानी व्रतकथाको आजको प्रथम दिवसको कार्यक्रममा। एक महिनासम्म नेपाली हिन्दू महान नारीहरूले त्यसै गरी हिन्दू धर्मका अनुयायीहरूले मान्दै आउनुभएको स्वस्थानी व्रतकथाको यो विशेष कार्यक्रम, भगवान् शिवजीको विशेष बयान गरिएको, जगत जननी दुर्गा माता स्वस्थानीको विशेष बयान गरिएको स्वस्थानी व्रतकथाको कार्यक्रमलाई हजुरहरू समक्ष लिएर आउँदै हाम्रो एनएन टेलिभिजनको विशेष प्रस्तुतिमा म हजुरहरू समक्ष कथा वाचन गर्नको लागि उपस्थित भएको छु। ढिला नगरिकन आज पौष शुक्ल पूर्णिमाको दिन हजुरहरू समक्ष प्रथम दिनको कथा लिएर म उपस्थित भएको छु। आउनुहोस् अब हामी कथालाई सुरुवात गरौँ। कथा सुरुवात पूर्व जगतजननी दुर्गा मातालाई स्मरण गर्दै हामी छोटो मन्त्र उच्चारण गर्नेछौँ। हजुरहरू हातमा चोखो पुष्प लिएर नमन गर्दै यो मन्त्र श्रवण गर्नुहोला। श्री गणेशाय नमः, श्री सरस्वती नमः, श्री शाम्ब सदाशिवाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्त्वन्वन्ति दिव्यैस्तवैः वेदैस्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिन यः सन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चित्वज्ज्वलवपुः शुक्लाम्बरामालिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपतमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादवक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। सबैले अब आफ्नो हातमा भएको पुष्पलाई माता स्वस्थानीलाई अर्पण गर्नुहोला। आउनुहोस् अब हामी कथा सुरुवात गरौँ। श्री गणेशाय नमः। प्रथमोध्याय। प्राचीन समयमा अगस्त्य मुनि आफ्नो आश्रममा बसी तपस्या गरिरहेको बेला एक दिन भगवान् स्कन्द कुमार मयूरमा चढेर त्यहाँ पाल्नुभयो। अगस्त्य मुनिले भगवान् कुमारलाई आसनमा बसाई स्वागत सत्कार गर्नुभयो। तत्पश्चात अगस्त्य मुनिले नम्र वाणीले सोध्नुभयो, हे स्कन्द कुमार, यो संसारको सृष्टि कसरी भयो? मलाई यस विषयमा जान्ने इच्छा भयो। म माथि कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झने थिएँ। अगस्त्य मुनिको कुरा सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एक चित्त भई सुन। अघि पद्मकल्पमा यो संसारको सृष्टि हुँदा सर्वप्रथम परब्रह्म परमात्मा शिवको इच्छाबाट ब्रह्मा विष्णु र रुद्र प्रकट हुनुभयो। उहाँहरूको शक्ति स्वरूप त्रिगुणमयी पराशक्ति भगवती प्रकट हुनुभयो।
श्री महामयीलाई कसैले पनि बस गर्न सक्दैनन्। तिनै मायामय शक्ति भन्दा पर शान्त्य तित पद छ, त्यो भन्दा पनि पर शान्ति पद छ, शान्ति देखि पर विद्या पद छ, त्यहाँ देखि पर प्रतिष्ठा पद छ, त्यो भन्दा पर निवृत्त पद छ। यक संक्षेपले गरेर ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। यसको कुरा जसको जुन क्रमले सृष्टि हुन्छ त्यही क्रमले संहार पनि हुन्छ। यी पाँचै पदकै कारण सृष्टिको सञ्चालन भएको छ, जुन कारणले यो जगत पाँच कलाले व्याप्त भइरहेको छ। त्यस कारणले अव्यक्त ईश्वर आत्मादेखि अधिष्ठित हुनुहुन्छ, महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ। तर त्यस अव्यक्त र जीवको कर्तव्य छैन। प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले श्रेष्ठ परमाणु आदि जो छन् सबै अचेतन छन्। बिना कारणले स्वयं आफै हुन सक्छ भने कुनै विद्वानहरूले भनेका छैनन्। हे अगस्त्य मुनि, यस कारणले कार्य जो छ हेतुयुक्त छ। सबै शक्तिमान सर्वज्ञ यी अज्ञानी सर्वज्ञ यी अनादि पुरुष सदा ऐश्वर्यादिले युक्त हुनुहुन्छ। ये जगतका महेश्वर हुनुहुन्छ। महत आदिले परिणाम गर्ने उहाँ नै सर्वज्ञको शासनले सम्पूर्ण प्रवृत्त हुन्छ भने तत्पुरुषलाई दृढ निश्चय छ। भगवानको यो शक्तिलाई अल्पज्ञहरू ग्रहण गर्न सक्दैनन्। जब सृष्टि कार्य प्रारम्भ हुन्छ उहाँदेखि लिएर जहाँसम्म प्रलयको अर्थात् संसारको समय आउँछ, अर्थात् संहारको समय आउँछ, त्यहाँसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ। त्यही अव्यक्त जन्म ब्रह्माको आयुको क्रम हो। ब्रह्माको आयुको आधा भागलाई परार्ध भनिन्छ। जब दुई परार्ध व्यतीत हुन्छ तब ब्रह्माको आयु व्यतीत हुन्छ। त्यसपछि अव्यक्त आत्मा कार्यलाई साथ दिन आत्मामा रहन्छ। तब यो ब्रह्माण्ड आत्मामा रहे विकारयुक्त हुन्छ। आफ्ना धर्मले यी महापुरुष रहिरहन्छन्, जुन दुई गुण सत्व र तम पनि समान भइरहन्छन् र सर्वत्र व्याप्त भई फैलिरहन्छन्। गुणले समान हुँदा तमोमय हुने हुनाले यी एक अर्काबाट भिन्न रहन सक्दैन र वायुले शान्त गराएको निश्चल जल झैँ थाहा पाउन सकिँदैन। त्यस जगतको अज्ञात समयमा उनी महेश्वरी देवी प्रधान पुरुषको साथमा रही माया योगले प्रवेश भई शोभित हुनुहुन्छ। त्यसपछि प्राणीको सृष्टि गर्ने हेतुले इच्छा भएपछि आज्ञाले अव्यक्तदेखि सृष्टि हुन्छ, जुन परमात्माको मायाले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र मनोरथहरूले सहित भई समाप्त हुन्छ। यी परमात्मालाई त्यो मार्ग जान्नेहरू शब्द ब्रह्म भनी पुकार्दछन्। सबै प्राणीमा विलक्षण परमात्मा उनलाई कोटि कोटि नमस्कार छ। हे मुनीश्वर, त्यसपछि प्रथम ईश्वरका आज्ञाले अधिष्ठित अव्यक्तबाट बुद्धिदेखि विशेषसम्म हुन्छ र क्रमले विशेष विकारबाट रुद्र विष्णु ब्रह्मा यी तिनै देवता उत्पन्न हुनुहुन्छ। संसारमा कतै पनि नरोकिने शक्ति भएकी देवी हुनुहुन्छ। महेश्वर र महेश्वरीको कहिल्यै नाश हुँदैन। ज्ञान पनि आँडी माडी सिद्धिसहित भएर सृष्टि पालन र नाश यी तीन कर्म उहाँहरूबाटै सम्पन्न हुन्छ। कालान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त भगवानले शक्ति प्रदान गरी परस्पर शक्ति धारण पनि गर्नुहुन्छ। कहीँ ब्रह्मा तथा कहीँ विष्णु कहीँ रुद्रको स्तुतिगान हुन्छ। यसै कारणले उहाँको सामर्थ्य धेरै थोरै नभई बराबर हुन्छ। यो वर त्यो पर यो बढ्ता त्यो कम भनी जो अज्ञानीहरू भन्दछन् तिनीहरू नै राक्षस र पिशाच हुन्। तिनै ब्रह्मा कालरूप पुरुष रूप महेश्वर रूप चतुर्व्यूह रूपमा तीन गुणदेखि पर छन्। तिनीहरू सर्वाधार शक्तिको उत्पत्तिका कारण भएका हुन्। जो लीलाले मात्र जगतको सृष्टि गरी आफ्नो रूपले भइरहनेका छन् ती ईश्वर सबैभन्दा पर छन्। त्यसै कारण महेश्वर प्रकृति पुरुष ब्रह्मा विष्णु रुद्र र शिवात्मक हुनुहुन्छ। प्रधानदेखि पहिले बुद्धि आदि महतत्व उत्पन्न भयो। महतत्वको मोक्षको
सात्विक राजसिक र तामसिक तीन प्रकार का अहंकार उत्पन्न भए। तमसा अहंकार पंच महाभूत तन्मात्रा उत्पन्न भए। त्यसैबाट अहंकार को विकार हुनाले इंद्रिय पनि राजसी अहंकार उत्पन्न भए। इंद्रिय दुई प्रकार का छन्, ज्ञानेन्द्रिय र कर्मेन्द्रिय। ज्ञानेन्द्रिय र कर्मेन्द्रिय पनि पांच पांच प्रकार का छन्। पांच ज्ञानेन्द्रिय पांच कर्मेन्द्रिय मिलेर दस प्रकार का भए। एकादशौं इंद्रिय मन र इंद्रिय का व्यत्त तत्व गुणबाट उत्पन्न भए। तमसा अहंकारबाट उत्पन्न शब्द तन्मात्रादेखि आकाश हुन्छ, आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु उत्पन्न भयो, वायुदेखि तेज उत्पन्न भयो, तेजदेखि रस, रसदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी उत्पन्न भइन्। पञ्च महाभूतदेखि चराचर जगतको उत्पत्ति भए। पुरुष अव्यक्तमा अनुग्रहले महत्त्वदेखि विशेषसम्मका यी अण्डको उत्पन्न भयो। जब ब्रह्माको कार्य र करण सिद्ध भयो तब त्यस अण्डमा ब्रह्म संज्ञा भएका क्षेत्रज्ञ बुद्धिमा प्राप्त भयो। यही प्रथम शरीर हो, यसलाई पुरुष भन्दछन्। प्राणीका आदिकर्ता ब्रह्मदेखि उत्पन्न भई सृष्टिकर्ताको अभिमान युक्त उपमा र हित ज्ञान वैराग्य लक्षणयुक्त धर्म र ऐश्वर्यलाई ब्रह्म कार्य भनिन्छ। जसको मनमा जे इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। यसले तीन गुणलाई वशमा गरेको छ। जो गुण र त्यसको अपेक्षा गर्दछ त्यो स्वभावैले सापेक्ष छ। आफ्ना आत्मालाई तीन प्रकारसँग भाग लगाएर तीनको क्रम प्रवृत्त हुन्छ। यिनै तीन गुणले उत्पन्न लय र पालन गर्दछन्। सृष्टि कर्ममा चतुर्मुख ब्रह्मा, संहारमा रुद्र, पालनमा तिनै विष्णु पुरुष कहलिन्छन्। यसै कारण तिनै अवस्थामा स्वयंभू रूप वा निपूर्ण शिव रहन्छन्। ब्रह्म तत्त्वमा सत्त्वगुण रजगुण, काल तत्त्वमा तम र रज गुण रहन्छ, विशुद्धमा केवल सत्त्व मात्रै रहन्छ। निर्गुण गुणहीन हुन्छ, यसमा सत्त्व रजो र तम कुनै पनि गुण हुँदैन। यस प्रकार गुण र बुद्धि तीन प्रकारका हुन्छन्। ब्रह्मत्वमा लोकको रचना हुन्छ, कालत्वमा संहार हुन्छ, पुरुषत्वमा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्ध हुन्छ। यस प्रकारका भगवानका तीन कर्म छन्। यस्ता तीन प्रकारले भाग लाग्नाले तिनै भगवानलाई त्रिगुण भनिन्छ। चार प्रकारले भाग लाग्नाले उहाँलाई चतुर्व्यूह भनिन्छ। यदि पुरुष अजन्मा हुनाले अझ पनि भनिन्छ। सुवर्णको जो मेरु पर्वत छ त्यही परमात्माको गर्भाशय हो। जल समुद्र पर्वत जटायु हो। यसै अण्डमा यी सबै लोक स्थिर रहन्छ। तिनका अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र सहित सबै स्थिर रहन्छ। यो खण्ड जलदेखि दस बाह्र गुणा बढी व्याप्त छ। आकाशको कारण वायु व्याप्त छ। आकाश पञ्चभूतले घेरिएको छ र भूतादि महत्त्वले ठूलो प्रकृतिले व्याप्त छ। त्यसैले यो ब्रह्माण्ड प्रकृतिका सात अवधारणा व्याप्त छ। प्रकृति रहित आठ पक्ष भई परस्पर प्रादुर्भाव हुँदा जगतलाई धारण गर्दछ। धारणहरूका भावले ती विकार विकारीका कछुवाका शरीर झै फैलाउने र खुम्चाउने हुन्छ। यही व्यक्त विकारलाई उत्पन्न गरी पछि संहार पनि गर्नुहुन्छ। यो सबै जगत पूर्वेक्ता क्रमले सम्पूर्ण उत्पन्न भई अव्यक्तबाट प्रकट भई यस्तै प्रलयकालमा उल्टो गुणको पनि रस सम विषम उत्पन्न भए गुणको लय भएर विषमतामा सृष्टि हुन्छ र ब्रह्माका कारण ब्रह्माण्ड हुन्छ। ब्रह्माको क्षेत्र हुनाले यसलाई ब्रह्म क्षेत्र पनि भनिन्छ। यसै प्रकारले कोटि खण्डले फैलिनाले प्रधान तल बीच माथि रहेर भएको हुन्छ। जुन स्थानमा ब्रह्मा विष्णु र भगवान रुद्र रहनु भएको छ प्रधानबाट रचना भई शम्भुका सानिध्यमा प्राप्त भई जगतको सृष्टि हुन्छ। तिनै व्यक्तबाट अव्यक्त संज्ञक अण्ड उत्पन्न भए, अण्डबाट ब्रह्म उत्पन्न भए,
जसले यो सम्पूर्ण जगत सृष्टि गर्नुभयो। जीवको अवधारणा संक्षेपमा मैले वर्णन गरे, यो सबै सराचर जगत अन्त्यकालमा प्रलय हुन्छ र फेरि समयमा यसको उत्पत्ति पनि हुन्छ। यो सबै भगवानको लीला मात्र हो। सृष्टिकर्ता ब्रह्मा प्रधान प्रकृतिदेखि प्रादुर्भाव भएकाले उहाँ रक्त वर्णयुक्त हुनुहुन्छ। ब्रह्माले नै जगतको सृष्टि गर्ने हुनाले सृष्टिको आदिकालमा आठ विकारहरूमा उत्पन्न गरे, अन्त्यकालमा भगवान रुद्रले संहार गर्नुहुन्छ। महेश्वरको लीला यस्तो छ कि केवल सङ्कल्प मात्रैले पनि यो उत्पन्न हुन्छ। हे मुनीश्वर, गएको आयुको जो काल वर्णन गरियो त्यसलाई परार्ध भनिन्छ। सृष्टिमा जम्मा सत्य, त्रेता, द्वापर र कली गरी चारै युगहरू छन्। यिनीहरूमा सत्ययुग 7,28,000 वर्ष रहेको हुन्छ, त्रेतायुग 12,86,000 वर्ष रहेको हुन्छ, द्वापर युग 8,64,000 वर्ष रहेको हुन्छ र कलियुग 4,32,000 वर्षको रहेको हुन्छ। सत्य, त्रेता, द्वापर र कली 71 पटक घुम्दा एउटा मनु र एउटा इन्द्रको समय सकिन्छ। यस्ता मनु र इन्द्र जम्मा 14 हुन्छन्। 14 इन्द्र र 14 मनुको पालो सकिँदा सृष्टिकर्ता ब्रह्माको एक दिन हुन्छ। यसै गरी रात पनि त्यति नै लामो हुन्छ, यसलाई एक अहोरात्र भनिन्छ। यसै गरी महिना वर्ष गर्दै ब्रह्माजीको 100 वर्षको आयु हुन्छ। ब्रह्माको एक वर्षमा विष्णुको एक दिन हुन्छ, साथै विष्णुको एक वर्षमा रुद्रको एक दिन हुन्छ। त्यसैले अव्यक्त निर्गुण भगवानको समय गणना गर्न सकिँदैन। हालसम्म ब्रह्माको आयु 51 वर्ष र एक दिन मात्र बितेको छ। कतिवटा ब्रह्माजी उत्पन्न भए लय भए भन्ने लेखाजोखा छैन। इति श्री स्कन्द पुराणे महेश्वर खण्डान्तर्गत केदारखण्डे माघमात्मे कुमार अगस्ते संवादे श्री स्वस्तानी परमेश्वरीय व्रतकथायां सृष्टि क्रम वर्णन नाम प्रथमोध्याय। दर्शक महानुभाव, हामीले प्रथम अध्यायको यो कथा हजुरहरूलाई श्रवण गरायौँ। आउनुहोस् अब आजको हाम्रो प्रथम अध्यायको कथासँगै अब पुस्तकलाई बन्द गर्नु पूर्व हामी पुस्तकको वन्दना गरौँ। सबैले हातमा पुष्प लिएर वन्दना गर्नुहोला। म हजुरहरू समक्ष यो मन्त्र पढ्छु। उपनयतु मङ्गलम् वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निवेदित नव नलिन दल निवेक्षण कृष्ण काले पर्षतु पर्जन्य पृथ्वी सत्सालिनी देशोयम् शिवरहितो ब्रह्मण सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रेण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु सरदां सतां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्र यत्राच्युतद्वार कथा प्रसङ्ग या कुन्देन्तु तसारहार धवलाया शुभ्रवस्त्रावृता या बीड़ा बरदंड मंडित कराया श्वेत पद्मासना या ब्रह्माच्युत शंकरा प्रवृत्ति फेर देवै सदा वंदिता श्यामं पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसिन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि अध्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्तरी परमेश्वर्यै नमः। श्री शाम्ब सदा शिवाय नमः। अब सबैले पुष्पलाई पुस्तकमा राखी, पुस्तकलाई बन्द नगरिकन यसरी पुस्तक राखी, अब षड् अङ्गले दर्शन गर्नुहोला। अन्तिममा षड् अङ्ग, हाम्रो 6 अङ्गले भुइँमा टेकी भगवान्लाई दर्शन गर्नुपर्छ। आउनुहोस् म देखाउँछु।
Nepal Network Television, the media for nation and beyond.